भन्दाखेरि चाहिँ मेरो चाहिँ एनिमेसन हो होइन। अनि एनिमेसन काममा चाहिँ जस बाहिरको काम चाहिँ यता ल्याएर हामीले गर्न मिल्छ है। साथी अब बियर खाने साथी नै गयो, एउटा कम भयो भनेर बसिरहेको छु मैले। मोटिभेट पनि गर्नुपर्छ होइन, नेपालमै बसेर केही गरौँ भन्ने। तर के छ भने कि मोटिभेट गर्नलाई होइन नेपालमा के छ। हेलो एन्ड नमस्ते एभ्रिबडी, इट्स मी आशिष एन्ड वेलकम टु माई च्यानल। सो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। अनि यो भ्लगको सुरुवात चाहिँ म बाहिरबाट गर्दैछु है, साथीको रुमबाट, किनभने म बाहिर आइरहेको थिएँ। एन्ड त्यसपछि चाहिँ हामी अब मनिषलाई बिदाई गर्न जान्छौँ है। सो आज चाहिँ मनिष बाहिर जाँदैछ होइन। अब मनिष चाहिँ मेरो साथी हो होइन, त्यो चाहिँ म जाँदा जाँदै कुरा गर्छु, मलाई अलिकति लेट भइसक्यो। सो जाउँ होइन के कस्तो भइरहेछ, अनि मनिषलाई चाहिँ राम्रोसँग बिदाई गरेर आऊँ है त। सो अहिलेको लागि चाहिँ यहाँबाट निस्क्यौँ एन्ड त्यसपछि म हजुरहरूलाई देखाइहाल्छु है त। सो लेट्स गो। ओके गाइस, म चाहिँ यहाँबाट निस्केँ है। सो मैले भनिहालेँ आज चाहिँ मनिष जान्ला छ है। त्यसको घर चाहिँ यहीँबाट माथि हो है हाम्रो। आज चाहिँ त्यसको 11 बजेको फ्लाइट होला, यहाँबाट 6 बजे निस्किने भन्दै थियो। सब कुरिएर बसेर रहेछ। अब भन्छ नि ल, यो हाम्रो मन ल, यो हाम्रो भन्दैन ल। ल हाम्रो यहाँ मनिष भाइ चाहिँ जाँदैन, यता लक्ष्मण ल नाम भनिदियो त, लजाउँदो रहेछ ल। ल राम्रोसँग है। अब हामी चाहिँ पछाडि जान्छौँ है। ल गयो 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 ल। ओके गाइज है, सबजना निस्किसक्यो। म चाहिँ अलिकति लेट भएँ हल्का कामले गर्दाखेरि। एन्ड लेट्स गो। सो केटाहरू चाहिँ गइसक्यो जस्तो छ है, यहाँनिर पनि छैन। सो म चाहिँ एकछिन ढिला भयो, खोइ कञ्चन पनि कता पुगेछ। ओके कञ्चन चाहिँ यहाँ छ होइन। अब केटाहरूलाई भेटाउनु पर्छ। अब केटाहरू चाहिँ कहाँ पुग्यो एकचोटि हेरौँ। तिमीले कल गरेको थियो, सो उनीहरू पनि जाँदैछ अरे है, यतैतिर छ। तर सबै छुट्यो कि एकैचोटि कहाँ पुग्यो केटाहरू। पुल बजारतिरै छ भन्दै थियो। सो पुल बजार त म आइपुगेँ, अब अलिकति अगाडि पुग्यो होला उनीहरू चाहिँ। अब बाहिरको कुरा गर्नुपर्दा चाहिँ अब स्ट्रगल त त्यही हो होइन। बाहिर गरे पनि नेपालमा गरे पनि स्ट्रगल त गर्नै पर्छ, दुःख छ। नेपालले अलिकति राम्रो गरिदिएको भए चाहिँ जस जानु पर्दैन थियो भन्ने कुरा हो। मलाई चाहिँ नेपालमै बसेर केही गर्न मन छ, तर केही गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन नेपालमा। चाहिँ नेपालमा अब हटपट आउनै मन लाग्दैन होला क्या मेरो विचारमा चाहिँ, किनभने नेपालमा केही छँदै छैन। नेपालमा त केही देख्दा नि देख्दिनँ, एउटा सानो काम गरे पनि 10 थरीको प्रब्लम आउँछ। मोटिभेट पनि गर्नुपर्छ होइन नेपालमै बसेर केही गरौँ भन्ने। तर के छ भने कि मोटिभेट गर्नलाई होइन नेपालमा के छ ल, मैले भनौँ नेपालमै बसेर गरौँ न, राम्रो गरौँ भन्ने मेरो सोचै त्यही होइन, नेपालमै बसेर गरौँ। तर गर्ने चाहिँ के क्या, त्यही भएर भन्न नि गाह्रो छ। तर सकेसम्म त अब नेपालमै बसेर गरौँ होइन। सो मेरो सोच चाहिँ के भन्दाखेरि चाहिँ नेपालमै बसेर बाहिरको काम गर्ने सोच हो। तर त्यसमा पनि कति रिस्ट्राक्टहरू छ क्या। जस यताको बाटो पनि बन्दैछ है, अब कहिलेसम्म बन्छ थाहा छैन, तर बन्दैछ। अब बिचमा रोक्यो भने ऊ हालत त्यस्तै हुन्छ। तर जस काम चाहिँ भएको देखिरहेछ, तर कहिलेसम्म सकाउँछ अब, पुरै खाली रहेछ यार। सो बाहिर जाँदा पनि होइन त्यति सजिलो पनि छैन कि। लाइक स्ट्रगल त छुट्टै भयो, आफ्नो फ्यामिली होइन सबै छोडेर जानुपर्ने हुन्छ। अब आफ्नो घरबाट टाढा होइन, एउटा अन्जान देश। सरकारले के गरिदिएको भए जस बाहिर जानु पर्दैन थियो होइन। अब झन् सरकार नै मलाई जहाँसम्म लाग्छ बाहिर जानलाई पुरै ऊ छ क्या, बाहिरै जाऊ होइन, बाहिर कमाएर पठाऊ अनि नेपाललाई चलाऊ भन्ने टाइपको छ। किनभने नेपाल पुरै चलेको भनेको रेमिटेन्सबाट छ क्या। कति पर्सेन्ट त 80% नै होला मेरो विचारमा, त रेमिटेन्सबाटै चलिरहेछ सबै। नेपालको आफ्नै आम्दानी भनेर के पनि छैन क्या, न पैसा कमाउँछ है। अब 10,000 स्यालेरी महिनामा हुन्छ, 10,000 स्यालेरी के आउँछ ल। एउटा एक दिन होइन केही गर्नु पर्दैन, एक दिन काठमाडौँ गएर एउटा सामान किन्यो भने सक्यो, 10,000 फिनिस है। मेरो काम चाहिँ कस्तो भन्दाखेरि चाहिँ मेरो चाहिँ एनिमेसन हो होइन। अनि एनिमेसन काममा चाहिँ जस बाहिरको काम चाहिँ यता ल्याएर हामीले गर्न मिल्छ है। अनि त्यसमा पनि कति पर्सेन्ट मैले ट्याक्स तिर्छु। अब त्यही हो क्या, नेपालमा केही छैन। अब उता ट्याक्स तिर्नुपर्छ, अनि त्यही सोचेर यतापट्टि पनि ट्याक्स तिर्नुपर्ने हुन्छ क्या। अब म अलिकति मनिषको बारेमा कुरा गर्छु। अब मनिष त मेरो पुरानो साथी नै हो होइन। जस 1-1.5 वर्ष त उसले कुर्यो नि यार, धेरै नै स्ट्रगल गर्यो भनौँ न बाहिर जानको लागि। कहिले के मिल्दैन, कहिले के मिल्दैन। धन्न 1-1.5 वर्षपछि चाहिँ होइन अहिले चाहिँ मिल्यो भनौँ न। सो आई एम सो मच ह्याप्पी फर हिम है। म जाँदैछु, केटाहरू चाहिँ त्यही हो अगाडि पुगिसक्यो होला सायद। अब यहाँनिर हामी सबै छुट्यो।
केटाहरू अब सबै बाहिर गइसकेन्। अब 1-2 जना मात्र बाँकी छ है। सो बाँकी भनेको हामी कञ्चन, म अब सुसन हो। सो उनीहरूलाई त चिन्नु हुन्न होला किनभने मेरो भ्लगमा त्यति आएको पनि छैन होइन। टोलमा पनि खासै केटाहरू छैन, सबै बाहिर पुगिसक्यो है। यसरी नै म एकचोटि चाहिँ विवेकलाई पनि पुऱ्याउन गएको थिएँ है। अब विवेक पनि मेरो भ्लगमा आउन पाएन भनौँ न। मैले यसरी भ्लग गर्न सुरु गरेपछि ऊ गइसकेपछि नै मैले सुरु गरेँ हो। सो उसलाई पनि देखाउन पाइनँ होइन, उसलाई पनि छोड्न गएको थियो। सो ठिक छ केटाहरूलाई होइन, मिस गर्दैछु यो भिडियो हेर्दैछु भने। सो भेट्दै हेर्दैछ भने चाहिँ मिस यु गाइस। अब बिस्तारै आऊ अनि भेट्नुपर्छ। लाइफ भनेको यस्तै रहेछ क्या होइन, एउटा लेभल हुने रहेछ क्या। एउटा टाइममा हामी सबै सँगै थियो होइन, एउटा यस्तो लेभलको मजा आउँथ्यो सबै केटाहरू भेट्दाखेरि। अब जुन टाइममा जुन साथीभाइहरू टन्नै हुन्थ्यो होइन, सँगै बसेर हामी रमाइलो गर्थ्यौँ। अब त्यो छैन क्या। कोले अब आफ्नो बाहिर गएको साथी छ भने कोले मिस गरिरहेछ है केटाहरूलाई। यसो कमेन्ट गर्दै पनि हुन्छ है। एक्सिडेन्ट भएछ यार, अलि राम्रोसँग चलाउनु पर्ने। कस्तो जाम हो, के गरे हो यस्तो। जस अहिले जो नेपालमा नि काम चाहिँ भइरहेछ है, बाटोकोदेखि लिएर सबै। सुसन चाहिँ पछाडि नै रहेछ, मैले देखेँ ऐनाबाट देखेँ है मैले, ऐनाबाट। सो जस प्रगति गर्नुपर्छ। अब धेरै विशेष है मनिषको लागि पनि। एउटा टाइममा त मलाई पनि यस्तो बाहिर जान मन लागेको थियो होइन, मेरो कन्सेप्ट नै चेन्ज भइसकेको थियो कि। किनभने म चाहिँ यहीँ बसेर गर्छु भन्ने केही छैन, जति गर्न खोज्छु भने पनि गर्न नसक्ने। यो भएर एकचोटि त बाहिर जानलाई म तम्सिसकेको थिएँ। तर जस गर्दै थिएँ एनिमेसनको, अनि राम्रो हुँदै गयो होइन। लेफ्ट साइडबाट त जानु हुँदैन, सकेसम्म लेफ्ट साइडबाट नजाउँ। कञ्चन पनि अगाडि भेट्यो, अब लक्ष्मणहरू मात्र भेटेन है, उनीहरू चाहिँ कहाँ गयो। यहाँको बाटो पनि धेरै जाम रहेछ यार, अघि न त्यहाँ भएर। अनि त्यो जाममा के खिच्नु भनेर मैले यहाँबाट सुरु गर्दैछु। एकछिन रोकौँ, केटाहरूलाई कल गरौँ है। कहाँ पुग्यो लक्ष्मण? भाङ्गा तल पो भन्छ त। हामी त यो सूर्यविनायक कटेर यता आइसक्यो नि। ल जाँदै गर, अनि अहिले कल गरौँला उता है। अब केटाहरू चाहिँ त्यहाँ जाममै परिरहेको रहेछ अहिलेसम्म। हामी चाहिँ अलिकति अगाडि आइसकेको छ है, बिस्तारै जाँदैछु म चाहिँ। अनि सुसनहरू चाहिँ त्यहाँ अगाडि पर्खिरहेको रहेछ। अब एकछिन यहीँ पुरेर होइन उनीहरूलाई जाउँ न। अनि यहाँ चाहिँ होइन जहिले पनि चेकिङ पर्छ है, अहिले अँड्यारो सँध्यारो केही छैन। सो मेरो भविष्य अनुसार चाहिँ यहाँ चेकिङ परिरहेछ है अहिले। अब के छ त होइन, कुर्नै पर्छ, स्लोली जाउँ न। चेकिङ परिरह होला भनेर त ल हेर, ठ्याक्कै चेकिङ परिरहेछ कि जस्तो लागेको थियो। चेकिङ परिरहेको रहेछ, चेकिङ गरौँ। अनि यहाँबाट निस्क्यौँ, मापासे चेकिङ रहेछ है। मैले चाहिँ स्पिड चेकिङ होला भन्ने ठाने। हो जिन्दगीमा मैले अहिलेसम्म रक्सी भन्ने चिज केही पनि खाएको छैन है। अनि के मापासे पर्छ त होइन। मनिषहरूलाई कुर्नु पऱ्यो, मनिषहरू नआइकन के जानु अगाडि। हामी चाहिँ अलिकति अगाडि पुगेछ। सो हामी अब त्यही हो, गाडी त अब अड्किहाल्छ होइन, बाइकको स्वाट छिर्छ त। अब नाइट भ्यू चाहिँ यस्तो छ है काठमाडौँको, जाउँछ यार नाइट राइड गर्न पनि। सो जेहोस् अब केटो जाँदैछ बाहिर, अब प्रगति गरेर आओस् होइन। अब मनिषहरू चाहिँ पछाडि आउँदैछ होइन। अब सिधै एयरपोर्टमै गएर कुर्नु पर्ला तेरा। हामी चाहिँ अब मटेपुर थिमी आइपुग्न लाग्यो। नाइट चाहिँ यस्तो हुन्छ है, मैले यसबाट नाइट भ्लग चाहिँ गरेको थिइनँ, तर जेहोस् रमाइलो छ। बाहिर जान पनि गाह्रो छ होइन। अब आफ्नो आमा बुवाहरू सबैलाई छोडेर जानुपर्ने हुन्छ। सो घरमा बसे जस्तो त कहाँ हुन्छ होइन, एक्लै गएर अब सबै एक्लै गर्नु पऱ्यो। घरमा पो मम्मी मलाई खाना चाहियो भन्ने बित्तिकै खाना आउँछ, मलाई यो भयो भन्ने बित्तिकै यो आउँछ, ड्याडी मलाई यो चाहियो भन्ने बित्तिकै यो आउँछ होइन। अब बाहिर कहाँ त्यस्तो हुन्छ, ज्वरो आयो बिरामी भए पनि त्यही हो, जे गरे पनि त्यही हो। जे होस् कोटेश्वर आइपुग्न लाग्यो। अब केटाहरू बिस्तारै आउँदैछन् होला। त्यही त हो गाइस, रमाइलो है। नाइट राइड गर्न नि धेरै रमाइलो छ, मजा पनि आउँछ, तर अलिकति बी केयरफुल है। सो हामी चाहिँ जडीबुटी आइपुग्यो एन्ड जडीबुटीको जाममा चाहिँ अब फसियो। अब सिधै क्यामेरा अफ अनि उता गएर खोल्छु है त। के म चाहिँ कोटेश्वर आइपुग्यो एन्ड यो चाहिँ कोटेश्वरको जाम। त्यहाँबाट चाहिँ अब सिधै जाउँ तिनकुने एन्ड तिनकुनेबाट साइडमा जानु पऱ्यो होइन एयरपोर्टको लागि। एयरपोर्टमै गएर कुरिराख्ने है। नाइट भ्यू कस्तो आइरहेछ है, त्यति राम्रो त आउँदैन होला नाइट भिजन, त्यही पनि जति सक्छ अब त्यति नै देखाउँछु है। उनीहरू त भर्खर आउँदैछ अरे, साङ्गामा पुरा तल भन्दै थियो। अब यहाँको पनि जाम खुल्यो, अब हामी साइडतिर जाउँ। अब एयरपोर्ट चाहिँ धेरै टाढा छैन, यहीँबाट अलिकति नजिक हो होइन। सो साइक्लिङ गर्न नि रमाइलो छ यार, बेलुका यसरी वेट पनि घट्छ, फिट पनि हुन्छ होइन। सो
बिहान बिहान जानुपर्छ साइक्लिङ। अब केही समयपछि म पनि जान्छु अब साइक्लिङ। एयरपोर्टको यो पछाडि भएको के अरे पछाडितिर आइपुग्यो है त्रिभुवन यो एयरपोर्टको उताबाट जानुपर्छ हामी चाहिँ। यो चाहिँ अब त्यहाँबाट आइसकेपछि चाहिँ पछाडिको भाग है। अब हामी चाहिँ यहाँबाट राइट लिनुपर्ने हुन्छ। ओके सो हामी चाहिँ अब एयरपोर्ट पुगिसक्यौँ। यहाँबाट एन्ट्री हुन्छ। अब मानिसहरूलाई कुर्नुपर्छ है गएर है। यो चाहिँ नेपालीहरूको होइन करियर बनाउने ठाउँ है। म करियर बनाउने एरियामा गइरहेको छु। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कता हो बाटो भाइ कन्फ्युज भयो तपाईँ। यतापट्टि रहेछ। सो पार्किङ पनि आइपुग्यो गएर बाहिर जानेको गाडीहरू। सो करियर बनाउने ठाउँ भने यो सिधै यहाँ आइपुग्यो भने हजुरहरूको करियर डेन्जरै बन्यो। आइपुग्यो यतै रोक्न हम आगेले ल चाहिँ हाम्रो पार गर्ने ठाउँ भन्दा नेपालीहरूको नयाँ पार गर्ने ठाउँ चाहिँ यही हो है। अब नेपालीको नयाँ पार गर्ने ठाउँमा चाहिँ यत्तिका मान्छेहरू बसिरहेछन् होइन। आउँदैछ है। आएपछि अब एकचोटि हेरौँ। त्यही हो हामी आफ्नो साथीलाई कुदिरहेछौँ। चाहिँ म हो होइन। त्यही हो थोप्रा गतिलो नभए पनि अलिकति साउन्ड चाहिँ बबाले छ। अनि त्यही हो यहाँ चाहिँ हामी साथीलाई छोड्न आइरहेछौँ होइन। अब त्यही हो हाम्रो काम खालि छोड्ने मात्र भइरहेछ। कसैलाई च्याप्न चाहिँ पाएन। एकजना यहाँ भर्खर आइपुग्यो। तिनीहरू कहाँ आइपुग्यो अरे? भर्खर आइपुग्यो भन्थ्यो। अब तिनीहरू आएपछि चाहिँ एकचोटि हामी उता जान्छौँ अनि त्यसपछि हेरौँ के कस्तो हुँदो रहेछ। करियर बनाउने यहाँबाट सबै अब हेर्नु यहाँनिर मान्छेहरू मानिसहरू चाहिँ यहाँ आइपुग्यो है। अब हेरौँ डेली देखाउँछु म। अब सेफ फ्लाइट है होइन। राम्रोसँग जा त्यहाँ पुगेर एकचोटि म्यासेज गर्दै होइन। सुतेर भिडियो साथी अब बियर खाने साथी नै गयो एउटा कम भयो भनेर बसिरहेको छु मैले। सिराउला 40 घटेपछि राम्रोसँग बस्छ। फाइनली बिदाई पनि सक्यो। अब मनिष चाहिँ गइ छिरिसक्यो होइन। अब हामी चाहिँ घरतिर लाग्दैछौँ। यता चाहिँ हाम्रो लक्ष्मण छ है। ल जेहोस् राम्रै भयो है। अब राम्रोसँग पुगोस् होइन। अनि उता पुगेर अब कल गरिहाल्छ। सो अब हामी चाहिँ यहाँबाट घर निस्क्यौँ। अब यो भिडियो चाहिँ म यहीँ इन गर्छु है। जे चाहिँ मैले देखाइहालेँ। सो आजको लागि चाहिँ भिडियो यहीँ सघाउँछु। बाई बाई एन्ड हेभ अ नाइस डे।